नमस्ते नमस्कार साथीहरु, फेरि पनि चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ हिजे अस्तिकै हो, 6 महिना 7 गते खुलेको थियो यो सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा। म चाहिँ भर्ना सम्बन्धी भर्ना तथा छनौट शाखा हलचोक स्वम्बी काठमाडौँतिर चाहिँ यो खुलेको रहेको छ। यसको प्रथम पटक प्रकाश मिति चाहिँ 2079 6 महिना 7 गते रहेको छ। सूचना नम्बर 2 रहेको छ। 79 र 80 को लागि चाहिँ भर्ना सम्बन्धी यो सूचना रहेको छ। त्यसै गरेर यसमा तल हेर्दाखेरि चाहिँ सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह, साधारण उपसमूह र कानुन उपसमूहतर्फ उल्लेखित पदहरूमा मुख खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाए गर्ने सशस्त्र बल नेपाल तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरिएको छ। तपाईँहरूले चाहिँ त्यहाँ फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले स्वयं जानुपर्छ अनि त्यहाँ बुझाउनुपर्छ, त्यहाँ फर्म भरेर 10 रुपियाँको टिकट अनि त्यो फर्ममा टाँसेर स्वयं गएर अनि त्यहाँ फर्म बुझाउनु होला, साथै त्यहाँ 10 रुपियाँको टिकट चाहिँ त्यहाँ टाँस दिनु होला त्यो फर्ममा। त्यस्तै गरी तल हेर्दाखेरि चाहिँ दरखास्त लिने मिति चाहिँ 2079 6 महिना 7 गते अस्तिको थियो। अस्तिदेखि यहाँ तपाईँहरू टेन्सन लिनु पर्दैन, यहाँ चाहिँ 1 महिना रहेको छ भ्याकेन्सीको टाइम खुलेको। 1 महिनासम्म तपाईँहरूले भर्न सक्नुहुन्छ यसमा चाहिँ। यसमा चाहिँ 6 महिना 7 गतेदेखि बिहान 10 बजेदेखि चाहिँ 2079 7 महिना 6 गतेसम्म चाहिँ 5 बजेसम्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। दिनको 10 बजेदेखि लिएर 5 बजेसम्म साँझसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। 6 महिना 7 गतेदेखि यहाँ लेखेको छ, तर चाहिँ 7 महिना 6 गतेसम्म चाहिँ यहाँ टाइम रहेको छ, लगभग 1 महिना टाइम रहेको छ, तपाईँहरूले यहाँ भर्नु होला। त्यसै गरी यसको सम्पर्क मिति, समय र स्थान चाहिँ हेर्दाखेरि चाहिँ सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूह र कानुन समूह, मिति 2079 8 महिना 15 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा खुलेको छ। योमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले, यो स्थान रहेको छ अनि समय पनि दिएको छ 11 बजेतिर, अनि स्थान चाहिँ नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा चाहिँ त्यो स्थानमा जानु होला सम्पर्कको लागि। त्यस्तै गरेर सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ साधारण उपसमूहको लागि चाहिँ समय रहेको छ 11 बजेतिर, 8 महिना 15 गते दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आवश्यक पद सङ्ख्या चाहिँ हेर्दाखेरि चाहिँ पदमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक चाहिएको छ, विज्ञापन नम्बर 3 साधारण उपसमूहतर्फ चाहिएको छ, खुलामा चाहिँ 38 जनालाई मागेको छ, यसमा चाहिँ अमर अशक्त चाहिँ 1 जनालाई मागेको छ, महिलाले 6 जना, आदिवासी जनजातिले 9 जना, अनि मधेसीलाई 10 जना मागेको छ, दलितलाई 5 जना मागेको छ, पिछडिएको क्षेत्रबाट चाहिँ 2 जना मागेको छ। त्यस्तै गरेर जम्मा माग पद सङ्ख्या चाहिँ यसमा चाहिँ 71 रहेको छ, सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ मागेको छ। त्यस्तै गरेर पदमा चाहिँ अर्को पदमा हेर्दाखेरि सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फ चाहिँ विज्ञापन नम्बर 4 चाहिँ मागेको छ, खुलातर्फ 4 जनालाई मागेको छ। त्यस्तै गरी समावेशीतर्फ तपाईँहरूले यहाँ भर्नु होला, महिलातर्फ चाहिँ हेर्दाखेरि 1 जना मागेको छ, आदिवासी जनजातितर्फ चाहिँ 1 जना मागेको छ, त्यस्तै गरी मधेसीतर्फबाट 1 जना, दलिततर्फबाट चाहिँ 1 जना मागेको छ। त्यस्तै गरेर जम्मा माग पद सङ्ख्या चाहिँ यसमा रहेको छ 8 जना। सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूहतर्फ मागेको छ यसमा चाहिँ विज्ञापन नम्बर 5, अनि खुल्लातर्फ चाहिँ 45 जनालाई मागेको छ। त्यस्तै गरी समावेशतर्फ पनि रहेको छ, अमर अशक्ततर्फ पनि 2 जना रहेको छ। यसमा महिलालाई हेर्दाखेरि चाहिँ 6 जना मागेको छ, आदिवासी जनजातिलाई 11 जना मागेको छ, मधेसीले 10 जना, दलितलाई 7 जना, अनि पिछडिएको क्षेत्रलाई चाहिँ 2 जना मागेको छ, यो तर्फबाट चाहिँ 2 जना मागेको छ पिछडिएको क्षेत्रबाट। त्यस्तै गरी यसमा चाहिँ जम्मा माग पद सङ्ख्या चाहिँ 83 जना रहेको छ, यसमा चाहिँ जम्मा माग पद सङ्ख्या 83 जना रहेको छ। यसमा चाहिँ खुल्ला र
समावेशी तर्फलाई जोडेर चाहिँ यति यति जम्मा गरेर जम्मा माग पत्र सङ्ख्या गरेर चाहिँ मागेको छ। त्यसै गरी दरखास्त फारम बुझाउने स्थान चाहिँ सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूह र कानुन उपसमूह पदको लागि चाहिँ सम्पर्क मिति 7 तपाईँहरूले यहाँ ठाउँ दिएको छ। तपाईँहरूले यहाँ हेर्नुहोला, चाहिँ ठाउँ दिएको छ र सम्पर्क मिति सम्पर्क चाहिँ फोन नम्बर दिएको छ। यहाँ तपाईँले फोन गरेर पनि सोध्नु सक्नुहुनेछ, केही सङ्ख्या आयो भने या केही प्रब्लम आयो भने या कुनै सङ्ख्या आयो भने तपाईँले यहाँ फोन गरेर चाहिँ सोध्न सक्नुहुनेछ। त्यस्तै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको साधारण उपसमूहको पदको लागि चाहिँ दरखास्त फारम विवरण तथा दर्ता गर्ने सशस्त्र प्रहरी बल नेपाल कार्यालय तथा स्थान चाहिँ यहाँ दिएको छ। यहाँ सम्पर्क मिति दिएको छ, तपाईँहरूले हेरेर चाहिँ तपाईँहरूले फर्म बुझाउनुहोला र अन्य जानकारी पनि लिन सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरेर नियुक्ति हुनको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता चाहिँ कुन पदको लागि चाहिँ कति चाहिन्छ, पढाइ चाहिँ कति चाहिन्छ कुन पदको लागि र योग्यता पनि कति चाहिन्छ उल्लेख गरेको छु। तल हेरौँ, पदमा चाहिँ पहिलो रहेको छ सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूहका लागि चाहिँ आवश्यक न्यूनतम योग्यता हेर्दाखेरि चाहिँ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा गरी 25 वर्ष चाहिँ ननआएको हुनुपर्छ। यो पदको लागि चाहिँ तपाईँहरूले 21 वर्ष पुरा भएर 25 वर्ष ननआएको हुनुपर्छ। त्यस्तै गरेर आवश्यक न्यूनतम योग्यता ख नम्बरमा हेर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्छ। त्यसै गरेर गाउँमा हेर्दाखेरि चाहिँ पुरुषको हकमा चाहिँ उचाइ कम्तीमा 5 फिट हुने, 2 इन्च 5 फिट 2 इन्च हुनुपर्ने र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा चाहिँ उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी चाहिँ हुनुपर्छ। त्यस्तै गरेर नेपाली नागरिकताको प्रमाणपत्र गरेको हुनुपर्छ, प्राप्त गरेको हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरेर पुरुषको हकमा चाहिँ छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा 33 इन्च भएको महिलाको लागि नपर्ने चाहिँ हुनेसमा। त्यस्तै गरेर आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ। त्यस्तै गरेर प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगीता प्रमाणपत्र पाएको हुनुपर्छ अनि परीक्षाको क्रममा चाहिँ सञ्चालन हुनेछ। त्यस्तै गरेर आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्रांकित अधिकृतबाट राम्रो चरित्र सिफारिस पाएको हुनुपर्छ। त्यस्तै गरेर नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्छ। अनि त्यसै गरी दरखास्त दिँदाको बखत राजीनामा दलको सदस्य नरहेको हुनुपर्छ। यहाँ राजनीतिक दलको चाहिँ कुनै सदस्य दरखास्त दिँदाखेरि चाहिँ हुनु भएन। त्यस्तै गरेर आतङ्ककारी सङ्गठनको सदस्य हुनु भएन अनि भविष्य सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरेको नभएको हुनुपर्छ। त्यस्तै गरेर मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्छ अनि नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपर्छ। त्यस्तै गरेर सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फ चाहिँ योग्यता हेर्दाखेरि चाहिँ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष चाहिँ ननआएको हुनुपर्छ। 21 वर्ष पुरा भएर 25 वर्ष चाहिँ ननआएको हुनु पऱ्यो। त्यस्तै गरेर खमा हेर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन स्नातक उपाधि प्राप्त गरी नेपाल कानुन व्यवसाय परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। सशस्त्र प्रहरी निरीक्षक पदको चाहिँ हुनुपर्छ। त्यस्तै गरेर बाहेकको अन्य योग्यता भएको पनि हुनुपर्छ अनि त्यस्तै गरेर सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूहतर्फ चाहिँ योग्यता चाहिँ कुन कुन चाहिन्छ। विज्ञापन प्रकाशन भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष चाहिँ ननआएको हुनुपर्छ। त्यस्तै गरेर खमा हेर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र तह वा सशस्त्र +2 उपाधि प्राप्त गरेको हुनुपर्छ। अनि त्यस्तै गरेर सशस्त्र प्रहरी निरीक्षक पदको क वा ख बाहेकको अन्य योग्यता भएको हुनुपर्छ। त्यस्तै गरेर पदमा चाहिँ
सशस्त्र प्रहरी निरीक्षक साधन उपसमूह र कानुन उपसमूह चाहिँ दस्तुर चाहिँ कति लाग्छ त्यहाँ फर्म बुझाउँदा जाँदाखेरि चाहिँ दस्तुर कति लाग्छ फर्म दस्तुर चाहिँ दरखास्त फारममा बुझाउँदा रु 1000 बुझाउनु पर्नेछ यो दुईवटा पदको लागि चाहिँ सशस्त्र प्रहरी निरीक्षक साधन उपसमूह र कानुन उपसमूहको लागि चाहिँ त्यो फर्म बुझाउँदाखेरि चाहिँ 1000 लाग्छ बुझाउनु पर्नेछ त्यस्तै गरी समावेशित समूहतर्फ समेत दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुर 20% चाहिँ रकम थप दस्तुर बुझाउनु पर्नेछ तपाईँले समावेशी तर्फबाट पनि भन्नुभयो भने तपाईँहरूले 20% त्यसको रकम थप गरेर चाहिँ त्यहाँ फर्म बुझाउनु पर्नेछ त्यस्तै गरेर एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय राजस्व खाता नम्बर यतिमा कार्यालय कोड नम्बर यति राजस्व शीर्षक नम्बर यतिमा राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड केन्द्रीय कार्यालयमा रहेको खातामा जम्मा गर्नु भए सोको सकल भोचर तथा प्रतिलिपि 1-1 प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ तपाईँहरूले जुन चाहिँ रसिद बुझाउनुहुन्छ त्यो 1 प्रति दरखास्त फारम साथ चाहिँ तपाईँहरूले बुझाउनु पर्नुहुन्छ यदि तपाईँहरूले चाहिँ यो राजस्व खाता नम्बरमा चाहिँ पैसा बुझाउनु भयो भने त्यस्तै गरेर दरखास्त सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूहको लागि चाहिँ दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुर चाहिँ 20% रकम थप दस्तुर बुझाउनु पर्नेछ त्यस्तै गरेर सम्बन्धित भर्ना केन्द्रहरूले तोकिएको राजस्व बैङ्क खाता नम्बर यति अनि कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा जम्मा गर्नु भई सोको सकल भोचर तथा प्रतिलिपि 1-1 प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ त्यस्तै गरेर दरखास्त साथ विज्ञापन उल्लेख भएको देहायका कागजातहरू सकल प्रति साथमा ल्याइ उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि गर्नुपर्नेछ तपाईँले आफैले त्यहाँ प्रमाणपत्रहरू लिएर चाहिँ जानुहोला प्रतिलिपि प्रमाणपत्रको चाहिँ प्रतिलिपि लिएर त्यहाँ तपाईँहरू आफै जानुहोला त्यहाँ बुझाउनु होला अनि केर्मेट तथा दोहोरेको लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन या कुनै केर्मेट भयो भने त्यो प्रमाणपत्रहरूमा केही असभ्य जस्तै कि कुनै मोटो खाले भयो भने अक्षरहरू चाहिँ अलि नबुझ्ने खालको या केर्मेट भयो भने त्यस्तो प्रमाणपत्रमा चाहिँ मान्यता दिने छैन त्यहाँ नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि 1 प्रति चाहिन्छ फर्म भर्दाखेरि अनि हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति चाहिन्छ विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र प्रतिलिपि 1-1 प्रति चाहिन्छ अनि प्रत्येक तहको चारित्रिक स्थायी र प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेकाहरूमा चाहिँ त्रिविधिबाट समक्षता निर्धारण प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ त्यहाँ चाहिन्छ अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीको सन्ततिहरूको लागि चाहिँ अमर अशक्त भएको पुष्टि हुने कागजात त्यहाँ चाहिन्छ र नाता प्रमाणित कागजात चाहिँ त्यहाँ चाहिन्छ त्यस्तै गरेर आदिवासी जनजाति लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि 1 प्रति चाहिन्छ त्यस्तै गरेर मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाको मधेसी भन्ने प्रमाणित त भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकाय प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि 1 एउटा चाहिन्छ त्यहाँ अनि दलितका लागि राष्ट्रिय दलित आयोगको दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि 1 एउटा चाहिन्छ त्यस्तै गरेर पिसिडिओ क्षेत्रको लागि चाहिँ असम कालीकोट जाजरकोट जुम्ला डोल्पा बझाङ अनि बाजुरा मगु हुम्ला जिल्लामा चाहिँ स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाटै नागरिकता प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका नगरपालिका दरखास्त दिँदाको वखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको पत्रको सकल प्रति चाहिँ त्यहाँ चाहिन्छ त्यस्तै गरेर परीक्षाको विधि चाहिँ कस्तो हुन्छ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ तपाईँले त्यहाँ फर्म भरिसक्नुभयो भने त्यहाँ परीक्षाको विधि चाहिँ यहाँ चाहिँ पहिला चाहिँ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ तपाईँले चाहिँ फिजिकल टेस्ट हुन्छ त्यहाँ पहिला त्यस्तै गरेर शारीरिक सहिष्णुता टेस्ट हुन्छ अनि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ आइक्यू परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र हुन्छ त्यस्तै गरेर लिखित परीक्षा हुन्छ अनि गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि चाहिँ मात्र हुन्छ
त्यस्तै गरेर विशेष स्वास्थ्य परीक्षण हुन्छ अनि त्यसपछि अन्तर्वार्ता भएर तपाईँहरूले झगडा खान सक्नुहुनेछ। त्यस्तै गरेर चाहिँ यसमा हेर्दाखेरि चाहिँ स्वतन्त्र प्रहरी निरीक्षक साधारण उपसमूह र कानुन उपसमूह पदको लागि चाहिँ बुधा नम्बर चारमा उल्लेख जुन चाहिँ कार्यालय दरखास्त फारम बुझाए तापनि सम्पर्क लगायत सम्पूर्ण छनौट परीक्षाहरू मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हुनेछ। त्यस्तै गरेर सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूह पदको लागि चाहिँ बुधा नम्बर चारमा आफूलाई पाए भन्ने गफ पर्ने उल्लेखित सशस्त्र प्रहरी बल नेपाल जुनसुकै कार्यालय स्थानबाट दरखास्त फारम दर्ता गर्न सकिनेछ। सम्पर्क लगायतका प्रारम्भिक शारीरिक परीक्षणदेखि लिखित परीक्षासम्म दरखास्त फारम दर्ता गरिएको सम्बन्धित कार्यालयहरूमा नै परीक्षा सञ्चालन हुनेछ। लिखित परीक्षाको नतिजा प्रकाशन लगायतका सोभन्दा पछिका परीक्षाहरू मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हुनेछ। त्यस्तै गरी उम्मेदवारको प्रत्येक चरणको परीक्षा उपस्थिति हुँदा पूर्व स्वतन्त्र नागरिकताको सकल प्रति सातु लिई उपस्थिति हुनुपर्नेछ। तपाईँहरूले चाहिँ उम्मेदवार प्रत्येक चरणमा चाहिँ तपाईँहरूले प्रत्येक चरणमा चाहिँ एकदेखि लिएर जुन जहाँसम्म चाहिँ परीक्षा चाहिँ लिन्छ त्यहाँ प्रत्येक चरणमा चाहिँ तपाईँहरूले प्रवेश पत्र र नागरिकता चाहिँ सकल नागरिकता चाहिँ तपाईँको साथमा हुनुपर्नेछ त्यहाँ छनौट हुँदाखेरि चाहिँ। त्यस्तै गरेर हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को परीक्षा सम्मिलित गराइनेछ। त्यस्तै गरेर परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशीतर्फ एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूको प्राप्त गरेको अङ्कको आधारमा समावेशीतर्फ उम्मेदवारकोहरूको बिचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। त्यसै गरी बुधा नम्बर छको 1-2 अतिरिक्त उम्मेदवारको विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण गर्दा तोकीको बमोजिम थप शुल्क लाग्नेछ। त्यसै गरी बुधा नम्बर 8 घमा उल्लेखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। त्यस्तै गरेर लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्नअनुसार क्रम प्रकाशन गरिनेछ। तपाईँहरूले चाहिँ यो लिखित या अन्तर्वार्ता परीक्षाको चाहिँ नतिजाहरू यो क्रमअनुसार चाहिँ तपाईँहरूलाई प्रकाशन गरिनेछ। पहिला चाहिँ खुला तर्फबाट हुन्छ, त्यसपछि महिला अनि आदिवासी जनजाति, त्यसपछि मधेसी अनि दलित पिजिटीको क्षेत्रबाट अनि अमर अशक्तबाट चाहिँ हुन्छ, त्यसरी प्रकाशन हुन्छ यो सिक्वेन्स अनुसार चाहिँ। त्यस्तै गरेर प्रारम्भिक शारीरिक परीक्षणको बखत आउँदा उम्मेदवारहरूले अनिवार्य रूपमा दुवै कानदेखि नै गरी कपाल छोटो काटेको हुनुपर्नेछ। पुरुषको लागि मात्र चाहिँ यस्तो हुनेछ, महिलाको लागि हुँदैन। त्यस्तै गरेर छनौट परीक्षाको अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार उम्मेदवार स्वयं हुनेछ। त्यस्तै गरेर यस विज्ञापनसँग सम्बन्धित परीक्षा सञ्चालन हुने परीक्षा केन्द्र परीक्षा तालिका सम्बन्धित कार्यालयहरूबाट सम्पर्क मितिका 3 सूचना मार्फत जानकारी गराइनेछ। त्यस्तै गरेर स्वतन्त्र प्रहरी नियमावली 2072 नियम 12 उपनियम 5 बमोजिम लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अघि समरिक्त हुन आएका पदहरूको समेत सोही विज्ञापन समावेश गर्न सकिनेछ। त्यस्तै गरी नियुक्ति पाएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसार सम्बन्धित दर्जाको आधारभूत तालिम गर्नुपर्नेछ। अनि नोटमा हेर्दाखेरि चाहिँ खुला प्रतियोगितामा भाग लिने राजपत्र अनङ्कित सशस्त्र प्रहरी कर्मचारी हकमा 30 वर्ष नआएको र सशस्त्र प्रहरी जवान वा सशस्त्र प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ। त्यस्तै सम्पूर्ण पदको पाठ्यक्रम आवेदन दिने दरखास्त फारम तथा परीक्षा सञ्चालन हुने मिति समय स्थान र परीक्षाको नतिजा लगायतका विवरण सशस्त्र प्रहरी बल नेपालको वेबसाइट यतिमा राखिएको छ, तपाईँहरूले यहाँ हेर्नुहोला या त फेसबुक पेजमा यतिमा राखेको छ, तपाईँहरूले यहाँबाट समेत जानकारी लिन सक्नुहुन्छ। हस्त, यो वेबसाइटको लिङ्क चाहिँ तपाईँहरूलाई म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहाँ गएर अनेकै जानकारी लिन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनुहोला ताकि यस्तै यस्तै अपडेटेड भ्याकेन्सी तपाईँमा तुरुन्तै पुगोस्। अनि त्यो साइडमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। अनि अनेकै जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
अनि केमा भिडियो बनाउनु पऱ्यो भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, या त कुनै नयाँ भ्याकेन्सी आयो भने तपाईँहरूलाई तुरुन्तै म अपडेटेड गराउनेछु। अस्ति भिडियो चाहिँ अपलोड गरेन, मलाई अलि समस्या भएको थियो, असन्चो भएको थियो त्यसैले होला। अब चाहिँ रेगुलर अपलोड फेरि चाहिँ भिडियो अपलोड गर्छु। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।